हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक यूट्यूब चैनल में। साथी सधैं जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नया भिडियो लिएर उपस्थित भइसकी छु र आज को यह भिडियो में मलेसियाबाट आएको डिमांड को बारे में कुरा गर्छु। साथी मलेसिया में रहेको एउटा टप कंपनीबाट केही नेपाली वर्कर को लागि भिसा को डिमांड आएछ। त्यो डिमांड पनि साथी फ्री भिसा र फ्री टिकट में रहेछ। अब साथी यो डिमांड चाहिँ नेपालको कुन मेन पार्टमा आएछ, मलेसियाको कुन कंपनीबाट डिमांड आएछ, के काम को लागि डिमांड छ, लगानी कति छ, त्यस पछि कति जनाको लागि रिक्वायरमेन्ट छ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरु च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि चेर राख्नुस मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिंक चाहिँ भिडियो को डिस्क्रिप्सन में रहे, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नु। साथीहरु म त्यहाँ पनि डिमान्डहरुको बारेमा चाहिँ केही अपडेट दिन्छु। ल साथीहरु बरौ भिडियो तर्फ, साथीहरु भिडियो सुरु गरौ भन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। साथीहरु म चाहिँ एउटा नयाँ च्यानल चाहिँ ओपन गरेको, त्यो च्यानल को नाम चाहिँ जनकपुर देसी फूड च्यालेन्ज रहेछ। त्यसमा चाहिँ म च्यालेन्ज को भिडियोहरु हाल्छु। साथीहरु त्यसको लिंक चाहिँ भिडियो को डिस्क्रिप्सन में छ, तपाईहरु एकचोटि चाहिँ चेक आउट गर्नुस्। भिडियो राम्रो लाग्छ भने त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु र साथीहरुसँग पनि शेयर गरिदिनु र भिडियोलाई लाइक पनि गरिदिनु। ल साथीहरु आजको जुन भिडियो छ त्यो चाहिँ सुरु गरौ। म चाहिँ आजको जुन डिमांड पेपर छ त्यो चाहिँ यहाँ यो फाइलमा राखेछु, तपाईहरु यहाँ चाहिँ हेर्नु। साथीहरु यो डिमांड पेपर छ। अब म तपाईहरुलाई यो डिमांड चाहिँ कुन मेन पावरमा आएछ, कम्पनी कुन छ, त्यो सम्पूर्ण डिटेल दिन्छु। साथीहरु यो भिडियो चाहिँ 14 मिनट 17 मिनट सम्म जान सक्छ, म भन्न सक्दिन, तर म जति डिटेल्स हुन्छ त्यो पुरै चाहिँ ओपन गरेर म तपाईहरुको अगाडि नै राखिदिन्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्। यहाँ चाहिँ साथीहरु माथि लेखेछ जीरो कोस्ट रिक्वायरमेन्ट अपर्चुनिटी फर मलेसिया। त्यस्तै यहाँ लेखेछ नेपालीमा शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरु देखाइरहेछ फ्री भिसा, फ्री टिकट, फ्री मेडिकल, फ्री प्रोसेसिङ अन सर्भिस चार्ज, अन क्यास डिपोजिट, अन सेलेरी। त्यस्तै यहाँ चाहिँ सेलेरी डिडक्सन। त्यस्तै नो मेडिटर लेखेछ। त्यस पछाडि फ्री फुड, ट्रान्सपोर्टेसन, त्यस पछाडि अकोमोडेसन फर होम टाउन, त्यस्तै टु एयरपोर्ट। यहाँ चाहिँ साथीहरु नेपालीमा त्यही सेम कुरा लेखेछ, नेपालीमा लेखेछ निशुल्क भिसा, निशुल्क टिकट, निशुल्क स्वास्थ्य जाँच, निशुल्क भर्ना प्रक्रिया, सेवा निशुल्क, त्यस्तै नलाग्ने, त्यस्तै तलब कटौती नहुने, नगद त्यस्तै यहाँ चाहिँ जम्मा गर्नु नपर्ने, त्यस्तै यहाँ चाहिँ माध्यमकर्ता बिचौलिया होइन बिचौलिया निषेध, घरदेखि एयरपोर्टसम्म निशुल्क खाना, यातायात आवास। यहाँ चाहिँ साथीहरु सम्पूर्ण डिटेल चाहिँ सम्पूर्ण चाहिँ खाना बस्ना सम्पूर्ण डिटेल चाहिँ सम्पूर्ण लगानी चाहिँ यहाँ चाहिँ सबै फ्री नै छ। अब कतिको फ्री छ त्यो पनि म चेक गरेर तपाईहरुलाई देखाइदिन्छु। कुन मेन पार्टमा डिमान्ड आएछ त्यहाँ पनि म कल गरेर तपाईहरुलाई भनिदिन्छु, तब त्यसको कन्ट्याक्ट नम्बर दिन्छु, तपाईहरु पनि कल गर्न सकिन्छ। र यो डिमान्ड चाहिँ 100% रियल छ कि फेक छ भनेर त्यो कुरा म नेपाल गभर्नमेन्टको साइडमा पनि देखाएर गएर देखाइदिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस्, मेरो भिडियो चाहिँ लामो नै हुन्छ। त्यस पछाडि यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ, निट रैट टैक्स कंपनी को नाम यहाँ चाहिँ इंग्लिश में के यो कंपनी को बारे में लिखे, यहाँ लिखे निट ट्रैक्स इज अ पार्ट अफ एनसेल लाइफ साइंस बिजनेस यूनिट। एनसेल इज द ग्लोबल सेफ्टी होइन सोल्युसन एक्सपोर्ट रिव्यूटिंग। त्यस्तै पर्सनल प्रोडक्शन फर द 125 इयर्स बी इट द वर्क्स बिजनेस अफ द वर्ल्ड अराउंड अन एनएल्स प्रोडक्ट्स। यहाँ चाहिँ साथीहरु यो कम्पनी एउटा एनएल्स प्रोडक्ट्स भने एउटा कम्पनीसँग जुटेर काम 125 वर्षदेखि चाहिँ काम गरिरहेछ, जुन कम्पनी म तपाईहरुलाई देखाउन गइरहेछु। यो चाहिँ साथीहरु ठुलो कम्पनी नै छ। यहाँ चाहिँ साथीहरु लेखेछ रोजगारदाता कम्पनी। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेछ नाइट्रेक्स एमएसडीएनबिएचडी। यहाँ चाहिँ नेपालीमा लेखेछ माथि र तल चाहिँ इङ्ग्लिसमा लेखेछ। यहाँ चाहिँ साथीहरु यो पेपरमा नेपाली र इङ्ग्लिस दुइटै लेखेछ। यहाँ चाहिँ साथीहरु देखाइरहेछ इम्प्लोयर कम्पनी। यहाँ चाहिँ निट र्याक ट्याक्स
MSDN BHD यो कंपनी को नाम छ। कंपनी अब कुन छ त्यो पनि म तपाईहरुलाई सर्च गरेर देखाइदिन्छु नेटमा। यहाँ चाहिँ साथीहरु हेर्नुस् पूर्व स्वीकृति मिति देखाइरहेछ। यो डिमांड जुन डेटमा नेपाल वैदेशिक रोजगारले अप्रुवल गरे थियो त्यो अप्रुवल मिति देखाइरहेछ 2079 साल 4 महिना 3 गतेमा यो डिमांडलाई नेपाल गभर्नमेन्टले अप्रुवल गर्दिएछ। आज चाहिँ साथीहरु 5 गते भइसक्यो, 2 दिन अगाडि नै यो डिमांडलाई नेपाल सरकारले नेपाल श्रम रोजगारले यो डिमांडलाई अप्रुवल गरेछ। अब यहाँ चाहिँ चलानी नम्बर पनि देखाइरहेछ साथीहरु। इनभ्वाइस नम्बर भनिन्छ चलानी नम्बर को। चलानी नम्बर रहेछ 6018 3510। त्यस्तै यहाँ चाहिँ एउटा एलटी नम्बर पनि इम्पोर्टेन्ट हुन्छ डिमांड को, भिसा डिमांड को, जुन एलटी नम्बर रहेछ 267542। त्यस्तै यहाँ चाहिँ अप्रुवल डेट इङ्लिसमा देखाइरहेछ 2022 7 महिना 19 तारिक। आज चाहिँ साथीहरु 22 तारिक भइसक्यो, 3 दिन 2 दिन अगाडि नै यो डिमांड चाहिँ नेपाल गभर्नमेन्टले अप्रुवल गरेछ। अब म स्क्रोल डाउन गर्छु र यसमा के कुराहरू लेखेछ त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई यसले एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू सिरियल नम्बर लेखेछ, कामदारको पद लेखेछ, त्यस्तै माग सङ्ख्या रिक्वायर्ड नोस, त्यस्तै यहाँ चाहिँ न्यूनतम योग्यता, त्यस्तै यहाँ चाहिँ मासिक तलब मन्थली सेलेरी, त्यस्तै यहाँ चाहिँ ओभर टाइमको सुविधा ओटी अफ फेसिलिटी, त्यस्तै यहाँ चाहिँ प्रतिदिन काम गर्ने घन्टा वर्किङ हर्स फर डे, त्यस्तै यहाँ चाहिँ हप्ता काम गर्ने दिन वर्किङ पर वर्किङ डे पर विक, यहाँ चाहिँ लेखेछ वार्षिक बिदा एनुअल लिभ्स चाहिँ, यहाँ चाहिँ वार्षिक बिदा कसरी हुन्छ, खानाको सुविधा यहाँ चाहिँ लेखेछ, त्यस पछाडि बस्ने सुविधा, त्यस पछाडि करार अवधि। अब यो चाहिँ के छ, कति कति छ, के काम छ, कुन काम छ, त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई भनिसक्यो। यहाँ चाहिँ साथीहरू काम चाहिँ काम लेखेछ साधारण कामदार चाहिँ, यो जेनरल वर्कर त्यसलाई भनिन्छ। यहाँ चाहिँ साथीहरू टोटल चाहिँ 80 जनाको डिमांड छ, जसबाट चाहिँ 30 जना पुरुष चाहियो र 50 जना महिलाको डिमांड छ। यसमा सेलेरी चाहिँ 1500 रिङ्गेट हुन्छ, यहाँ चाहिँ माथि देखाइरहेछ मन्थली सेलेरी। त्यस पछाडि नेपाली करेन्सीमा यतापट्टि देखाइरहेछ 43,020 रुपियाँ। त्यस्तै यहाँ चाहिँ कम्पनी नियम अनुसार, त्यस्तै यहाँ चाहिँ लेखेछ माथि लेखेछ ओभर टाइमको फेसिलिटी छ कि छैन, यहाँ लेखेछ कम्पनीको नियम अनुसार, यहाँ चाहिँ एज पर द कम्पनी रुल्स होइन, यसको मतलब भयो एज पर द कम्पनी रुल्स, कम्पनीको रुल्स अनुसारले तपाईँहरूलाई ओभर टाइम दिन्छ, कम्पनीसँग काम हुन्छ भने ओभर टाइम दिन्छ, हुँदैन भने ओभर टाइम दिँदैन, यो चाहिँ ग्यारेन्टी लिए छैन। तपाईँको 8 घन्टा बराबरको 1500 बेसिक दिन्छ, यसमा चाहिँ 50 जना महिला र 30 जना पुरुषको डिमान्ड छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा यहाँ चाहिँ कम्पनीको नियम अनुसारले दिन्छ। त्यस्तै यहाँ चाहिँ खानाको सुविधा चाहिँ छैन, खाना चाहिँ कम्पनीले दिँदैन, खाना आफै खानुपर्छ त्यो 1500मा। त्यस पछाडि यहाँ चाहिँ बस्ने चाहिँ सुविधा छ, फेसिलिटी छ होइन, अकोमोडेसनको फेसिलिटी कम्पनीले दिन्छ। यहाँ चाहिँ साथीहरू एग्रिमेन्ट लेखेछ 2 वर्षको, यसमा एग्रिमेन्ट हुन्छ। अब यसको अन्तर्वार्ता र कहिले छ र कुन ठाउँमा छ र यसमा जानको लागि के डिटेल्सहरू छ त्यो सम्पूर्ण डिटेल्स पेपरमा नै लेखेछ, यहाँ नोटमा लेखेछ। आवेदकहरूलाई कुनै माध्यमकर्ता बिचौलियाको प्रयोग बिना सिधा आवेदन गर्न आमन्त्रित गरिएको छ। अब यसमा चाहिँ साथीहरू नेपाल सरकार तपाईँहरूलाई भनेछ यो मेन पावरसित तपाईँ कसैको फेलामा नपरेर डाइरेक्टै यो मेन पावरसित चाहिँ कडा कुरा चाहिँ गर्नुहोस् तपाईँहरू आफै, यो त्यो कुरा यसमा चाहिँ नेपाल सरकारले बताइदिएछ। आवेदक वा आवेदकका परिवारका सदस्यहरूले यस भर्ना प्रक्रियाको लागि कुनै पनि शुल्क तिर्नु पर्ने छैन। यहाँ चाहिँ साथीहरू भनेछ जुन जाने मान्छे हुन्छ, जुन जाने मान्छे हो र त्यसको कुनै परिवार यसको लागि यो डिमान्डको लागि पैसा तिर्नु पर्दैन, त्यो कुरा नेपाल सरकारले यस पेपरमा चाहिँ यहाँ भनिदिएछ। यहाँ चाहिँ साथीहरू यी सेम कुरा यसमा लेखेछ नोटमा इङ्ग्लिसमा, यहाँ एप्लिकेसन्स आर इन्भाइट अद टु एप्लाई डाइरेक्टली विथाउट युजिङ एनी मेडिटेटर एप्लिकेटन फर देयर फ्यामिली होइन, मेम्बर्स अफ नट रिक्वायर्ड टु पे एनी फर फिस फर दिस रिक्वायरमेन्ट। यहाँ चाहिँ साथीहरू सेम कुरा लेखेछ नेपालीमा, माथि नेपालीमा जुन लेखे थियो त्यो इङ्ग्लिसमा लेखेछ कि तपाईँलाई यसको लागि पैसा तिर्नु पर्दैन। अब यसमा चाहिँ केही कुराहरू लेखेछ कुन कामको लागि कसले तिर्ने पैसा, यहाँ चाहिँ सेम कुरा छ रोजगारदाताले तिर्ने, यहाँ चाहिँ स्वदेशमा गराउने पासपोर्ट शुल्क, यहाँ चाहिँ त्यो कुराहरू लेखेछ। तपाईँहरू पढ्न चाहनुहुन्छ भने यति कुराहरू तपाईँहरू यहाँ भिडियो पोज गरेर पढौँ साथीहरू, यति कुरा पढ्यो भने धेरै टाइम लाग्न सक्छ, म त्यसैको कारणले यहाँ चाहिँ एकछिन भिडियो चाहिँ रोकिदिएछु। तपाईँहरू यो भिडियोमा पोज गरेर तपाईँहरू यहाँ सबै कुरा चाहिँ पढ्न सकिन्छ। अब म अलिकति स्क्रोल डाउन गर्छु र यो भिसाको बारेमा अगाडिको कुराहरू भन्छु। यहाँ चाहिँ साथीहरू प्री अन्तर्वार्ता लेखेछ, प्री अन्तर्वार्ता धमाधम भइरहेको छ, अहिले चाहिँ इन्टरभ्यू भइरहेछ र यहाँ लेखेछ पर इन्टरभ्यू इज ह्यापनिङ कन्टिन्युसनली, यहाँ कन्टिन्युसली लेखेछ होइन, अहिले चाहिँ भर्ना भइरहेछ, अन्तर्गत वा अन्तर्वार्ता भइरहेछ, यहाँ लेखेछ अन्तर्वार्ता आइएमआर अफिस गर्भक
है ललित ललितपुर में मिति साउन 12 गते बिहीबार को दिन होने यहाँ चाहे साथी बिहीबार को दिन 12 गते को इसको इंटरव्यू आज चाहे 5 गते भइसक्यो 7 दिन पछाड़ी इसको इंटरव्यू 6 दिन पछाड़ी तपाईहरु जान चाहनुहुन्छ भने भिडियो चाहिँ अंतिम समय हेर्नुस् म तपाईहरुलाई रिक्वेस्ट गर्छु भिडियो राम्रो छ साथीहरु र कम्पनी पनि राम्रो छ त्यो पनि म तपाईहरुलाई देखाउँछु भिडियो चाहिँ 14 मिनेट 15 मिनेट को हुन्छ तर सम्पूर्ण डिटेल म तपाईहरुलाई दिन्छु यहाँ चाहिँ इंटरव्यू विल बी हेल्ड एट IMR ऑफिस ग्वारको ललितपुर ऑन 28 July 2021 ऑन द ट्यूजडे लिखे यो डेट में चाहिए इसको इंटरव्यू तपाईहरु जान चाहनुहुन्छ भने तपाईहरु अप्लाई गर्नुस् अब कुन मेन पावर आएछ त्यो मेन पावर को कांटेक्ट नंबर पनि दिन्छु र त्यो मेन पावर को कांटेक्ट नंबर के छ त्यस पछाडी कुन कम्पनीबाट जुन कम्पनीबाट डिमांड आएछ त्यो कम्पनी चाहिँ कस्तो समस्यामा त्यो पनि त्यो कम्पनी को साइड में पनि म तपाईहरुलाई भिजिट गरेर देखाइदिन्छु यहाँ चाहिँ साथीहरु लेखे छ अन्तर्वार्ता COVID-19 को सुरक्षा प्रक्रिया र सामाजिक दूरी कायम गरी आयोजना गरिने छ यहाँ चाहिँ साथीहरु जुन रुल्स छ हैन COVID-19 को जुन रुल्स छ त्यो फलो गरेर तपाईहरुलाई यसमा चाहिँ इन्टरभ्यु हुन्छ तपाईहरु अब जसरी लाइनमा लाग्यो एकै साथमा चाहिँ लाइनमा लाग्यो त्यो कुरा यसमा भन्दिएछ कि तपाईहरु COVID-19 को जुन रुल्स छ त्यो फलो गरेर मात्रै चाहिँ तपाईहरु यहाँ चाहिँ भर्ना गर्न सकिन्छ अवैध भर्तीकाहरुदेखि सम्बन्धमा रहेको यहाँ चाहिँ साथीहरु केही कन्ट्याक्ट नम्बर दिएछ तपाईहरु कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यसको बारेमा केही जानकारीको लागि यसमा कन्ट्याक्ट नम्बर पनि छ तपाईहरु यो कन्ट्याक्ट नम्बरमा पनि कन्ट्याक्ट गर्न सकिन्छ जीमेल आईडी पनि रहेछ म अझै तल गर्छु अब मेन पावर को डिटेल आइसकेछ मेन पावर को नाम तपाईहरु हेर्नुस् यहाँ लेखेछ साथीहरु यहाँ चाहिँ मेन पावर को नाम रहेछ इन्टरनेशनल मेन पावर रिक्वायरमेन्ट प्राइवेट लिमिटेड र यसको यहाँ चाहिँ कन्ट्याक्ट डिटेल्स पनि दिएछ यहाँ चाहिँ ग्वारको 7 ललितपुर नेपाल टेल नम्बर देखाइरहेछ 01520433 त्यस पछाडी 46 त्यस पछाडी अझै एउटा कन्ट्याक्ट नम्बर छ 52043 47 त्यस्तै अझै एउटा नम्बर छ 52043 48 त्यस्तै यहाँ चाहिँ मोबाइल नम्बर पनि छ 98010 31586 त्यस्तै अझै एउटा नम्बर छ 98198 79632 त्यस्तै अझै एउटा नम्बर छ 98010 45628 त्यस्तै अझै एउटा नम्बर दिएछ 98023 25733 यो चाहिँ सबै कन्ट्याक्ट नम्बर छ र यो मेन पावरलाई हाम्रो नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ देखाइरहेछ तपाईहरुलाई यो मेन पावरले केही तपाईहरुसँग केही नराम्रो गर्यो भने तपाईहरु यहाँ चाहिँ लाइसेन्स नम्बर पनि छ तपाईहरु एक्सन लियो भने यसको लाइसेन्स नम्बर पनि जान सकिन्छ तर तपाईहरुसँग केही नराम्रो गर्यो भने मात्रै चाहिँ तपाईहरु एक्सन लिन सकिन्छ यहाँ चाहिँ साथीहरु त्यसैको लागि लाइसेन्स नम्बर पनि दिन्छ यहाँ चाहिँ लाइसेन्स नम्बर देखाइरहेछ 309/059/060 होइन यो चाहिँ साथीहरु यो लाइसेन्स नम्बर भइसक्यो यहाँ चाहिँ साथीहरु म तपाईँलाई देखाए थियो कम्पनीको नाम अब यो निट र्याक ट्याक्स MSDN BHD कम्पनी चाहिँ कस्तो छ मलेसियामा त्यो म चेक गर्न गइरहेछु र यो नोट नम्बर लिएर नेपाल सरकारको साइडमा गएर म तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु यो डिमान्ड चाहिँ 100% रियल छ कि छैन म फटाफट चाहिँ यहाँबाट एउटा ब्राउजर चाहिँ ओपन गर्छु दुईवटा ब्राउजर चाहिँ एउटा कम्पनीको नाम सर्च गर्नको लागि र त्यस पछाडि एउटा चाहिँ नेपाल सरकारको साइडमा गएर चेक गर्नको लागि म यहाँ चाहिँ सिम्पल वैदेशिक रोजगार चाहिँ म यसमा कम्पनीको नाम चाहिँ टाइप गरेर देखाइदिन्छु यहाँ चाहिँ साथीहरु कम्पनीको नाम चाहिँ आइसक्यो यो एनसेलबाट यो एनसेल कम्पनीको सँग यो काम गरिरहेको छ यसको वेबसाइट यो छ यसको जुन कम्पनी छ साथीहरु ठुलो नि छ म यसलाई म एकचोटि क्लिक गरेर म तपाईँलाई यसको साइडमा भिजिट गरेर पनि देखाइदिन्छु यहाँ चाहिँ हेर्नु साथीहरु यो कम्पनी रहेछ र यो कम्पनी रहेछ मलेसियाको रहेछ कुन ठाउँमा छ त्यो सम्पूर्ण डिटेल यसमा लेखिएछ तपाईँहरु पढ्न चाहनुहुन्छ भने सम्पूर्ण डिटेल यहाँ लेखिएछ लोकेसन कहाँ छ कुन ठाउँमा छ सेलेन्सा अलाम यहाँ चाहिँ एसडिएन बिएसडी लेखेछ जलान जुरु निलायमा छ U120 यो चाहिँ कम्पनी रहेछ यहाँ चाहिँ सिलाङ्गोर मलेसिया देखाइरहेछ यो चाहिँ सिलाङ्गोर मलेसिया एउटा डिस्ट्रिक्टको नाम छ मलेसियाको यहाँ चाहिँ सबै सम कन्ट्याक्ट डिटेल छ तपाईँहरु यो कम्पनीसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ अब साथीहरु गरौ कुरा यो चाहिँ डिमान्ड चाहिँ 100% नेपाल सरकारले अप्रुभल गरिसक्यो गरे छैन त्यो चेक गर्नको लागि एउटा नयाँ पेज ओपन गर्छु र यसमा म वैदेशिक रोजगार चाहिँ टाइप गर्छु सिम्पल छ वैदेशिक रोजगार म यसमा चाहिँ टाइप गर्छु वैदेशिक रोजगार टाइप गरेर सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ यो पेजमा आउँछु यो पेजमा आएपछि यहाँ चाहिँ एलटी नम्बर म तपाईँहरूलाई भने थियो जुन एलटी नम्बर यहाँबाट यहाँ उठाउँछु म तपाईँहरूलाई देखाइरहेछु यहाँ चाहिँ साथीहरू एलटी नम्बर रहेछ 267542 267542 यहाँ चाहिँ एलटी नम्बर म चाहिँ टाइप गर्छु कुन ठाउँमा यहाँ चाहिँ एलटी नम्बर
एकचोटि फेरि हेर्न चाहन्छु। एलटी नम्बर थियो यहाँ चाहिँ साथीहरु 267542 267542 इस पछाड़ी 42 ये एलटी नंबर थी। इसलिए सर्च कर सर्च करे यहाँ चाहिए रिजल्ट आँच रिजल्ट में यह डिमांड साथी यहाँ चाहिए नो यहाँ चाहिए साथी कई प्रब्लम भैस मैं अल एलटी नंबर चाहिए यहाँ 8 हाल दिए यहाँ चाहिए 7 थी इसको कारण यहाँ चाहिए लट नंबर में डिमांड छेन ये लट नंबर में डिमांड यहाँ चाहिए म 7 गयो 7 गए फिर सर्च करर्च करे यहाँ चाहिए हेन साथी संपूर्ण डिटेल्स आई सके तैयार जाना चाहूँ मैन पावरसंग योग मैन पावरसंग इंटरनेशनल मैन पावर इंप्लाइमेंटसंग कुरा तपाईं को कन्ट्याक्ट नंबर इसको लागि चाहियो भने म यहाँबाट इसको नाम पनि कपी गरेर देखाइदिन्छु। यो मेन पावर एक्टिभ छ कि छैन, एक्टिभ छ भने इसको कन्ट्याक्ट नंबर के हो र कुन ठाउँमा रहेछ त्यो सम्पूर्ण डिटेल म यसमा इसको नाम चाहिँ पेस्ट गर्छु। पेस्ट गरेपछि नाम चाहिँ मेन पावर को कपी गर्छु। कपी गरेपछि यहाँ चाहिँ लाइसेन्स नम्बर आइसकेछ 309/059/60। यहाँ चाहिँ साथीहरु इन्टरनेशनल मेन पावर रिक्वायरमेन्ट प्राइवेट लिमिटेड ललितपुर यहाँ चाहिँ लेखेछ, गुरुका एड्रेस लेखेछ। र अब साथीहरु स्टेटसमा मेन पावर एक्टिभ छ, भ्यूमा क्लिक गरेर म चेक गर्छु यसको कन्ट्याक्ट नम्बर के छ भनेर। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ सबै कन्ट्याक्ट नम्बर आइसकेछ। त्यो साथीहरू मेरो यो चाहिँ सबै मेन पावरको कन्ट्याक्ट नम्बर नै रहेछ। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ भिडियो पोज गरेर पनि हेर्न सकिन्छ। यसमा चाहिँ टोटल 80 जनाको डिमान्ड थियो। आजको यो भिडियो चाहिँ मलेसियाको एउटा ठुलो कम्पनीबाट आएको रहेथ्यो। साथीहरू तपाईँहरूलाई जानु छ भने यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। कुन डेटमा चाहिँ यसको इन्टरभ्यू छ त्यो पनि म तपाईँहरूलाई भनिसक्यो। यो कम्पनी तपाईँहरू हेर्नुहोस् यो चाहिँ कम्पनी रहेछ। अब यसको कम्पनीको एड्रेस पनि म तपाईँहरूलाई देखाइदियो। अब यसको एबाउटमा जाँदाखेरि अब यो कम्पनी चाहिँ कहिले खुलेछ, के प्रोडक्टहरू बन्छ त्यो सबै यहाँ चाहिँ ग्लोभ्स त्यस्तै यहाँ चाहिँ प्रोटेक्टिङ क्लथिङ त्यस्तै यहाँ चाहिँ ग्लोभ्समा एकचोटि म क्लिक गरेर यो कम्पनीलाई चेक गर्छु। ग्लोभ्स भनेको के हुन्छ यहाँ चाहिँ साथीहरू हेर्नुहोस् यो ग्लोभ्सहरू यो कम्पनीमा चाहिँ बनेको हुन्छ, यो कम्पनीहरू बन्छ यो कम्पनीमा। तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरूको लागि यो चाहिँ गोल्डन अपर्च्युनिटी हो। तपाईँहरू यो कम्पनीमा चाहिँ एकचोटि भिजिट गर्नुहोस्। म यहाँ चाहिँ प्रोटेक्टिङ क्लथिङको बारेमा एकचोटि क्लिक गर्छु र यहाँ चाहिँ हेर्छु यहाँ चाहिँ कुन प्रोडक्ट छ, यहाँ चाहिँ यो प्रोडक्टहरू यो कम्पनीमा बनिरहेछ। तपाईँहरू जान चाहनुहुन्छ भने यहाँ मेन पावरको कन्ट्याक्ट नम्बर पनि देखाइरहेछु, तपाईँहरू यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। ल साथीहरू आजको भिडियोमा चाहिँ यहीँसम्म। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।